अ, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण बौद्ध धर्मप्रेमी अथवा नेपाली भाषा धर्मप्रेमीहरूलाई सबैलाई सर्वप्रथम ट्रस्टीले टक्राउन चाहन्छु र आज फेरि यो युनाइटेड स्टेट्स अन्तर्गत रिक्सुङ लप्टाको फेसबुकमा लाइभ आएको छु। लाइभमा पहिले योभन्दा अगाडि पनि मैले एउटा ढोगको बारेमा एउटा टिचिङ गरेको थियो र त्यो टिचिङ अब केही कारणवश त्यो डिलिट भएछ, यो फेसबुक पेजबाट डिलिट भएछ। त्यसैले गर्दा धेरैले त्यो टिचिङ कसरी डिलिट भयो, किन डिलिट भयो भन्ने धेरै मेसेज आयो र त्यो टिचिङ डिलिट भएछ, त्यसको लागि म क्षमा चाहन्छु र यो टिचिङ गरिदिनु हुने भनेर हाम्रो रिक्सुङ लप्टागा हाम्रो गावाङ दाई, त्यसै गरेर त्यम्पा दाई र हाम्रा शेर्पा केतुका अध्यक्ष उर्गेन शेर्पाले बारम्बार भनेको हुनाले म यो फेसबुक लाइभमा आएको हो र यसमा टिचिङमा अब धेरै कुरा भन्नुभन्दा पनि म एकदम छोटो र एकदम सरल नेपाली भाषामा भन्ने कोसिस गर्छु। आशा छ यसले तपाईहरुलाई केही फाइदा दिनुहुनेछ भनेर। र आजको टिचिङ टपिक पनि एकदम महत्त्वपूर्ण, अब हामीले बुझ्नु सक्यो भने एकदम महत्त्वपूर्ण छ त्यो टिचिङ टपिक। हामीले त्यो टिचिङमा 8 वटा श्लोक छ, त्यो 8 वटा श्लोक चाहिँ प्रत्येक दिन दुई दिन दुई श्लोकका टिचिङ गर्नेछु र यसमा टिचिङ गर्नुभन्दा अगाडि म बुद्ध धर्म र सङ्घलाई केही प्रार्थना गर्छु र तपाईहरु पनि सँगै गर्नुहुन अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। काञ्चे दोषे न्यसोने तव नज बङ्गेजे तम्बेजने दञ्ज गौतम देला चाजालो बालदेन जवे लामारें बोजे दाये जुरो बेमे देशोला कालें जेमे गोदे शिजोने उजों दोजे ngondo चाव दोजो यारा बेंजे बेला कालें जे बेमा जुने गोला दरो में दादा लुनु सुमो उर्ये रिंबोजे ला सोवांदे नमो लाए जेदालो दाने जे रूपो दाना मेजे 도군이 다녀지자마 남제게도 다예 조된도 आजको टपिक हाम्रोमा अब सर्वप्रथम तपाईहरुलाई के भन्न चाहन्छु भने हामीले सबैभन्दा प्रथम के बुझ्नुपर्छ भने हामीले धर्म किन गरिन्छ र धर्म गर्नुपर्ने कारण के हो र हामीले यो धर्म गर्यो भने के फाइदा हुन्छ भन्ने बारेमा सर्वप्रथम छोटो भन्न गइरहेको छु। र हामीले धर्म किन गरिन्छ र यो धर्म गरेमा के फाइदा हुन्छ भनेर सुरुमा हाम्रो बुद्ध भगवानले टिचिङ गर्दा 3 प्रकारको टिचिङ गर्नुभयो। 3 प्रकारको टिचिङ मध्येमा सर्वप्रथम भनौँ पहिलो टिचिङमा चाहिँ 4 आर्य सत्यको बारेमा टिचिङ गर्नुभयो बुद्धले। 4 आर्य सत्यको बारेमा अहिले इन्डियाको सारनाथ वनराजमा 4 आर्य सत्यको बारेमा प्रवचन गर्नुभयो। जुन प्रवचनमा तपाईले सुरुमा के भन्नुभयो भने चाहिँ दुःख आर्य सत्य, समुदाय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य गरेर 4 प्रकारको टिचिङ गर्नुभयो त्यहाँ सर्वप्रथम। र त्यसमा बुद्धले के भन्नुभएको छ भने चाहिँ हामी सबै प्राणीहरू, सम्पूर्ण जगत प्राणीहरू जति पनि संसारमा प्राणीहरू छ तिनीहरू सबै के चाहन्छ भने सुख चाहन्छ, दुःख चाहदैन। हामी सबै एउटै हो, सबैले के चाहन्छ सुख चाहदैन र दुःख चाहदैन। सुख चाहन्छ र दुःख चाहदैन र पनि त हामीलाई सुख चाहनुको लागि हामीले के हुनुपर्छ भने सुख चाहनुको लागि सुखको हेतु के रहेछ, सुखको भनौँ अब बिउ चाहिँ के रहेछ, सुख कसरी प्राप्त हुनुपर्ने रहेछ
र त्यो सुख प्राप्त हुनुको लागि हामीले के गर्नुपर्छ भनेर त्यसको बारेमा अगाडि राम्रो जानकारी लिनुपर्ने रहेछ। त्यसपछि हामीले अब दुःख चाहँदैन, दुःखबाट मुक्त हुन चाहन्छ भने दुःख के रहेछ र राम्रो बुझेर त्यो दुःखबाट कसरी मुक्त हुन्छ र त्यो दुःखबाट कसरी हामी टाढा बस्ने, त्यो दुःखबाट कसरी छुटकारा लिने र त्यो दुःखको हेतु के रहेछ र त्यो हेतुलाई हामीले कसरी त्याग्ने भनेर मुख्य गरेर यो दुई प्रकारको टिचिङ गर्नुभयो। सुख चाहन्छ, हामी सबै सुख चाहन्छ र पनि चाहन्छ, तर हामीले सुखको फल हेतु के हो, सुख कसरी प्राप्त हुन्छ भनेर हामीले जान्ने प्रयास गर्दैनौँ। र दुःख चाहँदैन, दुःखबाट कसरी मुक्त हुन्छ, त्यो दुःखबाट मुक्त हुनुको लागि के गर्नुपर्छ भनेर हामीले सिक्ने कोसिस गर्दैन र हामीले त्योबाट मुक्त हुनुको लागि के गर्नुपर्छ भनेर हामीले केही कोसिस गर्दैन। त्यसैले गर्दाखेरि धर्म गर्नेको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ हामी सम्पूर्ण प्राणीहरू सुख चाहन्छ र त्यो सुखको बिउ के रहेछ, हेतु भन्छ हामीले, हेतु अथवा कज भन्छ इङ्ग्लिसमा। हामीले अब टिबेटन भाषा अथवा हिमाली भाषामा साउन भन्छ। सुखको बिउ चाहिँ के रहेछ त, र त्यो सुखको बिउ चाहिँ के रहेछ, सुख प्राप्त हुनुको लागि के गर्नुपर्दो रहेछ भनेर सुरुमा त्यो राम्रो जान्नु। त्यो सुखको बिउ राम्रो जानिसकेपछि सुख यसरी प्राप्त हुँदो रहेछ, सुख पाउनुको लागि हामीले यो काम गर्नुपर्दो रहेछ भने त्यो राम्रो जानकारी लिइसकेपछि हामीले अब दुःखलाई चाहिँ कसरी त्याग्ने, दुःखबाट कसरी मुक्त हुनुपर्ने भन्ने बारेमा बुझ्नु पर्यो। र त्यसमा चाहिँ हामीले दुःख चाहिँ के रहेछ त, होइन, दुःख के रहेछ, दुःखको ज्वरो हुन्छ नि, दुःख मेन उत्पन्न हुने चाहिँ के रहेछ, त्यो राम्रो जानिसकेपछि दुःखलाई चाहिँ त्याग्नु पर्ने रहेछ, होइन, दुःखले त्याग्नु पर्ने रहेछ। अब हामीले मुख्य गरेर धर्म गर्ने चाहिँ यहाँ यस्तो होइन कि हामी हिमाली बौद्ध धर्म मार्गीहरूले के गर्छ भने चाहिँ हाम्रो धर्म चाहिँ बुद्धको फोटो अथवा बुद्धको मूर्ति अथवा आफ्नै गुरुहरूको मूर्तिहरूलाई श्मशानमा अथवा श्राइन होल भन्छ, होइन, पूजा गर्ने ठाउँमा माथि राखेर सजाय राखेर त्यसमा पूजापाठ गर्छ, हामीले त्यो धर्म भन्छ। तर हामीले बुद्धको धर्म र त्यो भने चाहिँ त्यति मात्रै पनि सीमित छैन। बुद्ध धर्म प्राप्त गर्नुको लागि, बुद्धको ज्ञान प्राप्त गर्नुको लागि, सुख प्राप्त गर्नुको लागि हामीले के गर्नुपर्छ भने धर्म के रहेछ राम्रो सिक्नुपर्छ, होइन। बुद्धलाई माथि श्मशानमा राखेर, बुद्धलाई माथि पूजा गर्ने ठाउँमा राखेर ढोग गरेर पूजापाठ गरेर मात्रै पनि त्यसको सुख प्राप्त हुँदैन, होइन। त्यसैले गर्दाखेरि हामीले बुद्धले माथि राखेर ढोग्नु अगाडि बुद्धको शिक्षाहरू के रहेछ, होइन, बुद्धले सुख प्राप्त गर्नुको लागि के गर्नुपर्छ भनेर बताएछ र दुःख त्याग्नुको लागि कसरी त्याग्नुपर्छ र त्यो दुःख के हो भनेर कसरी बताएछ, त्योहरू बारे राम्रो सिक्नुपर्ने चाहिँ एकदम महत्त्वपूर्ण छ। र हामीहरू यो संसारमा जन्म लिएपछि सबै एकै दिनमा प्रत्येक दिन हामीले कुनै बेला सुख हुन्छ, एकैछिनमा दुःख, एकैछिनमा सुख दुःख हुन्छ, यस्तो सुख दुःख धेरै हुन्छ। र हामी यस्तो जस्तो अहिले हो भने हामी संसारको सबै मानिसहरू अब महामारी भनौँ कोभिड-19ले गर्दा सबै पीडा डर त्रासहरू भोगिरहेको छ। र यही डर त्रासको बेला बुद्ध शिक्षकहरू राम्रो सिक्नुभयो भने एकदमै फाइदा दिन्छ। बुद्ध शिक्षकले चाहिँ यति बेला चाहिँ यस्तो होइन कि बुद्ध आएर तपाईँ यो बिमारबाट मुक्त गरिदिने, बुद्ध आएर तपाईँको यो बिमारीलाई मुक्त गर्ने होइन, र तपाईँको गुरु आएर, तपाईँको रिम्बुचे आएर, तपाईँको कुनै ठुलो गुरु आएर यो दुःखबाट मुक्त गरिदिने होइन। उहाँहरूले देखाएको बाटो, उहाँले सिकाइराखेको बाटो, उहाँले के गर्नुपर्छ भनेर सिकाइराखेको छ, त्यो राम्रो गरेर अध्ययन गर्ने, त्यसपछि अभ्यास गऱ्यो भने हामीले अलिक जसरी भए पनि त्यसलाई सुख प्राप्त हुन्छ। उदाहरणको लागि हामी अहिले संसारभरि नै महामारीले दुःख परिरहेको छ। यो दुःखबाट चाहिँ त्रास कम गर्नुको लागि के गर्नुपर्छ भनेर बुद्ध शिक्षकभित्र एकदमै राम्रो बताएको छ, होइन। हामीहरू सानो जिउलाई चाहिँ जिउ अलिकति बढ्यो भने घटाउनुको लागि जिम हलमा जान्छौँ। हामीहरू अलिक पीडा पर्यो, दुःख पर्यो भने त्यो पीडाबाट दुःखबाट कसरी मुक्त हुन्छ भनेर चाहिँ विभिन्न गुरुहरू खोज्न थाल्छौँ। तर त्यो वास्तवमा त्यो होइन। दुःख पीडा मुक्त हुने उपायहरू बुद्ध शिक्षकभित्र
एकदमै राम्रो बताएको छ। यस्तो शिक्षक संसारमा कुनै पनि धर्म भनौँ कुनै पनि रिलिजनमा पाउँदैन। यो बुद्धले यतिकै बताइराखेको मात्रै होइन, उहाँले सिकेर, उहाँले अध्ययन गरेर, उहाँले अभ्यास गरेर, उहाँले अनुभव गरेर, उहाँले महसुस गरेर जे मानिसको लाइफमा के हुन्छ त्यो बताइदिएको छ र एकदम वैज्ञानिक पनि छ। यो एउटा वैज्ञानिक पनि छ यो बुद्ध शिक्षाहरू। त्यसैले गर्दाखेरि हामीहरू जहिले पनि धर्म कर्म गर्दाखेरि धर्म भने यस्तो होइन कि गुरुलाई ढोक्ने मात्रै पनि धर्म होइन, बुद्धलाई ढोक्ने मात्रै पनि धर्म होइन। के गर्नुपर्छ भन्दाखेरि त्यो बुद्धले देखाउनु भएको, बुद्धले सिकाएर राखेको, बुद्धको शिक्षाहरूले हामीले अध्ययन गरेर सिकेर राखेर हामी भित्र भएका जस्तो हुन्छ नि, हामी भित्र के हुन्छ, अहङ्कार होइन, डाहा मोह एकदम डर त्रासहरू चाहिँ त्यो शिक्षकमा कसरी हटाउनु पर्छ र त्यसलाई कसरी कमी गर्दै लानुपर्छ भनेर चाहिँ बताएको हुनाले त्योहरू सिकेपछि हामीले यसले अटोमेटिक बिस्तारै कम बनाउँदै लैजानु चाहिँ एकदम महत्त्वपूर्ण हो होइन। त्यसमध्ये पनि हामीले आज के को बारेमा मुख्य गरेर हाम्रो टिचिङको टपिक के छ भने चाहिँ हामीले लोजुङ छिग्यामा भन्ने छ। लोजुङ छिग्यामा यसमा लोजुङ भन्नाले भन्नाले के भन्छ, हामीले मति भन्छ अथवा हाम्रो मन होइन, मन अथवा मति। जोङ भन्ने चाहिँ के हो भने चाहिँ त्यसलाई चाहिँ ट्रेनिङ गर्ने, जस्तो हाम्रो मतिलाई ट्रेनिङ गर्ने होइन। त्यसलाई चाहिँ अब नराम्रो मनलाई चाहिँ राम्रो बनाउने, नराम्रो मनलाई चाहिँ शुद्ध बनाउने तरिका। अब हाम्रो मनलाई चाहिँ कसरी चाहिँ शुद्ध बनाउने, हाम्रो मनलाई चाहिँ कसरी सफा बनाउने होइन। हामीले जहिले पनि हाम्रो अनुहारमा अलिकति दाग लाग्यो भने त्यो सफा गर्ने कोसिस गर्छ, हाम्रो लुगामा अलिकति दाग लाग्यो भने सफा गर्ने कोसिस गर्छ। तर हाम्रो मनमा भएको होइन फोहोरहरू, मनमा लागेको फोहोरहरू हामीले कहिल्यै धुने कोसिस गर्दैन र सफा गर्ने कोसिस गर्दैन। अब यहाँ लोजुङ भनेर चाहिँ के हुन्छ चाहिँ इङ्ग्लिसमा भन्नुपर्दाखेरि माइन्ड ट्रेनिङ भनेको हुन्छ, माइन्ड ट्रेनिङ होइन, माइन्ड ट्रेनिङ अथवा त्यसले नेपाली भाषामा भन्नुपर्दाखेरि मतिशोधन अभ्यास। मतिशोधन, मति भन्नाले आफ्नो मनलाई हुन्छ, हाम्रो भित्रको मन छ नि। शोधन भन्नाले चाहिँ त्यसलाई चाहिँ प्रशिक्षण दिने, त्यसलाई चाहिँ ट्रेनिङ गराउने होइन, कसरी चाहिँ राम्रो बनाउने त्यसलाई चाहिँ होइन, नराम्रोलाई चाहिँ कसरी राम्रो बनाउने, फोहोरलाई चाहिँ कसरी सफा बनाउने हो त्यो दिएको हुनाले आज हामी के को बारेमा छ भने चाहिँ लोजुङ छिग्यामा भन्ने छ। त्यसमा चाहिँ लोजुङ छिग्यामा भन्ने चाहिँ यसको पेचाको नाम भनौँ, पुस्तकको नाम चाहिँ लोजुङ छिग्यामा। लोजुङ भन्दा लो भने आफ्नो मनले भयो, जोङ भने चाहिँ त्यसलाई ट्रेनिङ गर्ने, त्यसले प्रशिक्षण गर्ने होइन, त्यसले शोधन गर्ने होइन, त्यसलाई सफा गर्ने। छिग्यामा भन्नेले चाहिँ त्यसले चाहिँ के छ भने चाहिँ 8 श्लोक छ। त्यसमा चाहिँ 8 श्लोक, श्लोक भन्नाले चाहिँ 4 शब्द, 4 लाइनलाई चाहिँ एउटा श्लोक भन्छ। त्यो 8वटा श्लोक भएको हुनाले यो श्लोक भने संस्कृत भाषा अथवा नेपाली हिन्दीमा पनि श्लोक नै भन्छ होइन। त्यो 8वटा शब्दलाई चाहिँ छिग्यामा भनेर चाहिँ 8वटा शब्द हो होइन। त्यसले गर्दा हामी अब लोजुङ भनेर होइन, हामीले लोजुङ अथवा माइन्ड ट्रेनिङ अथवा मतिशोधन भनेर लोजुङ लो भने हाम्रो मनले भयो, जोङ भने अब जोङ भन्नेलाई चाहिँ त्यसलाई चाहिँ कसरी राम्रो बनाउने, कसरी यो बनाउने। हाम्रो लो भनेर चाहिँ हाम्रो मनमा चाहिँ के हुन्छ भने चाहिँ हामीले तिब्बती भाषामा भन्नुपर्दाखेरि दछाक सेदाङ तिमु होइन, यो 3टा भएर उत्पन्न हुन्छ। सबै आधारमा धार्मिक कर्महरू अथवा अकुशल कर्महरू के भएर हुन्छ भने चाहिँ दछाक सेदाङ तिमु। त्यसलाई इङ्ग्लिसमा के भन्छ भने चाहिँ डिजायर एङ्गर डिल्युसन, डिजायर एङ्गर डिल्युसन होइन। त्यसलाई हामी नेपालीमा राग द्वेष मोह 3टा, यो 3टा भएर चाहिँ सबै पाप कार्यहरू चाहिँ यो 3टा भएर हुन्छ। लोजुङको अर्थ होइन, कसरी चाहिँ लोलाई चाहिँ ट्रेनिङ गर्छ भने चाहिँ यो 3टा हुन्छ। अब यो 3टामा चाहिँ जस्तो हामीले राग द्वेष मोह भने होइन, दशक सिदाङ तिमु होइन, त्यसमा चाहिँ अब डिजायर एङ्गर डिल्युसन 3टा भयो। अब त्यो 3टा भएर जस्तो अब तपाईँको होइन राग भन्नुभयो होइन, डिजायर, अब त्यसलाई चाहिँ हामीले अब त्यो बाहिरको जुन जे पनि काम गर्छ त्यो के हुन्छ भने चाहिँ
अकुशल भएर अधार्मिक भएर जान्छ। त्यसै गरेर हामीले एङ्गर भन्छ होइन, एङ्गर सेदाङ, त्यसले सेदाङ भन्छ होइन, द्वेषबाट क्रोधबाट अथवा रिसबाट गुस्सा यताहरूबाट गऱ्यो भने चाहिँ त्यो इत्यादिबाट गऱ्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने चाहिँ अधर्म होइन, अकुशल हुन्छ। त्यसै गरेर लास्टमा चाहिँ के हुन्छ भने चाहिँ तिमुक होइन, तिमुक भन्छ डिल्युसन, त्यसले चाहिँ मोह यो बाह्र गरे पनि के हुन्छ भने चाहिँ अधार्मिक अकुशल भएर जान्छ। त्यसै गरेर हाम्रो आर्यका नागार्जुनले के भन्नुभएको छ भने चाहिँ दोषक सिदाङ तिमुसुम तेगी लेनी मिग्याओ, मछाक सिदाङ तिमुसुम तेगी लेनी ग्याओ हो भनेको छ। त्यसको अर्थ के हो भने चाहिँ जसले अब त्यो थ्री पोइजन पनि भन्छ इङ्ग्लिसमा, थ्री पोइजन, नेपालीमा चाहिँ त्रिविष अथवा चाहिँ टिबिटेनमा चाहिँ दोक्सुम भन्छ होइन, दोक्सुम, दछाक सेदाक तिमु होइन, डिजायर एङ्गर डिल्युसन होइन, राग द्वेष मोह, यो तिनवटाबाट जे कार्य गर्छ, यो तिनवटाको थ्रुबाट जे कार्य गर्छ त्यो चाहिँ के हुन्छ भने चाहिँ त्यो चाहिँ हामीले त्यो चाहिँ अधार्मिक भएर जान्छ, अकुशल भएर जान्छ, नेगेटिभ भएर जान्छ भनेको छ। अथवा त्यो अब दशाक सिधा तिमुसुम मछा सिधा तिमुसुम तेगी लेने क्या हो। अब यो जब तपाईँको यो डिजायर छैन, एङ्गर छैन, त्यसै गरी डिल्युसन बिना एकदम सफा मन, राम्रो मनले गऱ्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने चाहिँ धार्मिक कार्य हुन्छ होइन, कुशल कर्ममा जान्छ, राम्रो कर्ममा जान्छ, पोजिटिभमा जान्छ भनेको छ। र हामीले अब मेन गरेर लोजुङ भन्नाले चाहिँ माइन्टेनिङ भनेर चाहिँ माइन्ड चाहिँ यो मेन चाहिँ होइन, हामीले यो दशाक भन्नाले चाहिँ अब सुरुमा चाहिँ दशाक भन्ने चाहिँ हामीले एट्याचमेन्ट पनि भन्छ, हरेक कुरोमा एकदम एट्याच गर्नु हुँदैन। सुरुमा एक उदाहरणको लागि तपाईँले एउटा गाडी किन्यो भने त्यसलाई चाहिँ टु मच डिजायर, टु मच एट्याच होइन, अथवा तपाईँले एउटा विवाह गर्नुभयो, तपाईँसँग एउटा छोरा छ छोरी छ भने त्यसलाई टु मच एट्याच। जब तपाईँले टु मच एट्याच गर्नुभयो, जब तपाईँले टु मच त्यसलाई चाहिँ छापा गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ एट्याचमेन्ट भन्छ। त्यो एट्याचमेन्टले चाहिँ भोलिपछि टु मच एट्याच गऱ्यो भने त्यसले चाहिँ के दिन्छ भने त्यसको फल चाहिँ तपाईँलाई दुःख पाउँछ भन्छ होइन। त्यसै गरेर सिदाङ होइन, सिदाङ भन्छ, सिदाङ एङ्गर भएर जति पनि कार्यहरू गर्छ त्यो सबै अकुशल भएर जान्छ, अधार्मिक भएर जान्छ, नेगेटिभ भएर जान्छ। त्यसै गरेर अब तिमुकबाट होइन, अब मोह होइन, डिल्युसनबाट जे कार्य गर्छ त्यो अधार्मिक भएर जान्छ, अकुशल भएर जान्छ, नेगेटिभ भएर जान्छ। त्यसै गर्दाखेरि लोजुङ भन्दाखेरि चाहिँ के चाहिँ जोङसिङ गर्ने, के चाहिँ प्र्याक्टिस गर्ने, के चाहिँ शोधन गर्ने, केले चाहिँ प्रशिक्षण दिने भन्दाखेरि हाम्रो यो दशाक सिधा तिमुलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ होइन पोजिटिभमा लाने, त्यसलाई चाहिँ कसरी ट्रान्सफर्मेसन गर्ने, त्यसलाई चाहिँ कसरी परिवर्तन गर्ने होइन, नराम्रोबाट चाहिँ नराम्रो विचार, नराम्रो सोचबाट चाहिँ कसरी राम्रो सोचमा लाने होइन, नराम्रो सोचलाई दुएर कसरी राम्रो सोचलाई लाने, त्यही हो। अब धर्म भन्नाले यहाँ कुनैले धर्म भने के भन्छ भने फेरि हामीले बुझ्ने धर्म चाहिँ के हो भने चाहिँ पाठ पूजा गर्ने होइन, यही बोराउने, ढोकसोस गर्ने, मनी जाप गर्ने इत्यादिले भन्छ, त्यो पनि धर्म हो। तर त्यो मात्रै होइन कि मुख्य धर्म भने चाहिँ अगाडि के हुन्छ भने आफूभित्र भएको होइन, लुङक हिसुम भन्छ होइन, शरीर वचन र मन, यो तिनवटा एकदमै महत्त्वपूर्ण हो। सबै धर्महरू चाहिँ अकुशल कर्महरू चाहिँ यो तिनवटाबाट हुन्छ, शरीरले गरेको पाप, वचनले गरेको पाप र मनले गरेको पाप। यो तिनवटा मात्रैले तपाईँले प्रत्येक दिन आज मेरो शरीरले के काटमार गर्यो कि गरेन, आज मेरो वचनबाट मान्छेले केही नराम्रो शब्द बन्यो कि भएन, आज मैले केही नराम्रो जुठो बोलेँ कि बोलेन, यो वचनले सम्झिने। त्यसै गरी मेरो मनबाट कसैले नराम्रो सम्झ्यो कि सम्झेन, मैले अरूले नराम्रो सोचेर केही गर्नु खोजेन भने यो तिनवटा मात्रैले पनि राम्रो प्रत्येक दिनको 1-2 चोटि हेर्नु थाल्यो भने त्यही धर्म हो। धर्म भन्ने चाहिँ के हो भने चाहिँ एउटा चाहिँ के हो भने चाहिँ च्युपा भन्छ, त्यसलाई चाहिँ च्युए भन्छ। च्युए भने चाहिँ हाम्रो मन भन्छ नि, हाम्रो मन होइन, फोहोर मनलाई चाहिँ कसरी सफा गर्ने, नराम्रोबाट चाहिँ राम्रोमा लाने होइन। हामीले जस्तो टिबेटन शब्दमा के छ भने धाक्पा माधाक्पा भने चाहिँ फोहोर, धाक्पा भने चाहिँ अथवा सफालाई बुझ्छ। त्यसै गरेर प्युर
इम्प्युर, क्लियर अनक्लियर माइन्ड हैन, अनक्लियर माइन्ड क्लियर माइन्ड भन्छ हैन। त्यसै गरेर सफाबाट चाहिँ फोहोरबाट चाहिँ कसरी सफा बनाउने हैन, एकदम इम्पोर्टेन्ट हो। हामीले धर्महरू जे गर्दा जस्तो गर्दा पनि के कहाँबाट सुरु हुन्छ, मुख्य कहाँबाट सुरु हुन्छ भने चाहिँ हामीले बुद्ध शिक्षा भने चाहिँ मुख्य कहाँबाट सुरु हुन्छ भने चाहिँ यो तिनवटाबाट हुन्छ, शरीर वचन र मन हैन। अनि त्यसै गरेर अब शोधन भने चाहिँ अब हामीले ट्रेनिङ गरेर चाहिँ के हो भने चाहिँ हाम्रो मनलाई चाहिँ त्यो दोषक नहोस् हैन, डिजायर चाहिँ नहोस्, एट्याचमेन्ट नहोस्। त्यसै गरेर हाम्रो मनलाई चाहिँ एङ्गर नहोस् हैन, रिस हैन, रिस हुन्छ नि, रिस द्वेष नहोस्, द्वेष भन्छ नि रिस, क्रोध नहोस्। त्यसै गरेर हाम्रो मनलाई चाहिँ मोह तिमुख भन्छ नि, डिल्युसन हैन, त्यो चाहिँ नहोस् भनेर प्रत्येक दिन हाम्रो मनलाई नै सफा गर्ने कोसिस गर्ने चाहिँ के हो भने चाहिँ त्यसलाई धर्म भन्छ हैन। हामीले धर्म भन्ने चाहिँ यस्तो होइन कि हामीले धर्म गर्ने चाहिँ कुनै गुरु आएर म मुक्त गरिदियोस्, बुद्ध आएर म मुक्त गरिदियोस् भन्ने होइन कि तपाईँभित्र भएको होइन दशक सिद्धान्त तिमो, अथवा त्यसलाई इङ्ग्लिसमा के भन्छ अघि पनि मैले भने फेरि रिपिट गर्छु किनभने एकदम महत्त्वपूर्ण हो र। इङ्ग्लिसमा के भन्छ, थ्री पोइजन भन्छ, थ्री पोइजन। नेपालीमा के भन्छ, त्रिविष हैन, अथवा टिबेटनमा के भन्छ, धुक्सुम। धुक भने के हो, विषले भन्छ हैन, विष। पोइजनले के भन्छ, धुक्सुम। यो तीनटा बारा चाहिँ तीनटाले चाहिँ किन यसलाई धुक भनेको, किन यसलाई विष भनेको, किन यसलाई पोइजन भनेको भन्दाखेरि चाहिँ यो तीनटाले चाहिँ बारम्बार हामी यो संसारमा जन्माउँछ। यो तीनटा बारा जे उत्पन्न हुन्छ यसले हामी यो संसारमा बारम्बार जन्माउँछ र यो तीनटा बारा चाहिँ हामीले बारम्बार दुःख दिइरहेको हुन्छ अहिले हैन, दुःख दिइरहेको हुन्छ। त्यसले गर्दाखेरि हरेक कुरा सोच्दाखेरि तपाईँले टु मच एट्याच नहोस्, टु मच डिजायर नहोस् हैन, त्यो होस्। त्यसै गरेर तपाईँ बोल्दाखेरि एङ्गर नहोस् हैन, गुस्सा रिस यस्तो नहोस्। त्यसै गरेर मोह डिल्युसन नहोस्, त्यो तीनटा हो। अनि त्यसै गरेर धर्म, अब तपाईँले धर्महरू गर्दाखेरि हामी यस्तो हुन्छ कि धर्म गर्दैमा बुद्ध भगवान आएर ठप्प टिपेर लाने होइन। उदाहरणको लागि अहिले संसारमा यति ठुलो महामारी फैलिरहेको छ, किन बुद्ध आएर यो सफा गरिदिएन होला, हाम्रो ठुलो ठुलो गुरु आएर किन सफा गरिदिएन होला। हामीले सोच्छ नि पहिले कुनै कुनै बेला है, हामी त के भयो भने गुरु आएर मुक्त गरिदिन्छ, गुरु आएर हाम्रो बिमार दुःखबाट मुक्त गरिदिन्छ भन्छ, तर त्यो होइन, कुनै गुरु आएर गर्ने होइन। बुद्धले के भन्नुभएको छ भने चाहिँ दाङ्गी दाङ्गी गोइदे दाङ्गी दाङ्गी डाएँ लेख त यहाँबाट चाहिँ होला दाङ्गी दाङ्गी पङ बोइ। तपाईँ आफै तपाईँको मालिक हो होइन, तपाईँ आफै तपाईँको साथी हो। तपाईँ राम्रो ठाउँमा जाने कि नराम्रो जाने बाटोमा लाग्ने तपाईँ आफै तपाईँको बाटो हो। त्यसै गरेर यो अब मतिशोधन भनेर लोजुङ भनेर चाहिँ तपाईँले यसको रूपमा हेर्दाखेरि राम्रो हुन्छ। जस्तै अब गुरुमुचीले पनि के भनेको छ, गामा खान्छ तदा लुलदो छिमा काण्डो तदा लेला त्यो भनेको छ। यसको अर्थ के हो भने चाहिँ पहिले जन्ममा के कर्म गर्यो, तपाईँको अहिले शरीरमा हेर्नु, तपाईँको शरीर तपाईँ खुसी छ कि सुख छ त्यसमा हेर्नु। पूर्व जन्ममा आएको जन्ममा तपाईँ कहाँ जन्मिनु हो, अहिले तपाईँको काममा हेर्नु, कार्य काम के गर्दैछ होइन। राम्रो काम गर्दैछ भने राम्रो ठाउँमा जान्छ, नराम्रो काममा जान्छ गर्दैछ भने नराम्रो ठाउँमा जान्छ होइन। त्यसैले गरेर गमा कान्छ तथा लुले त्यो छिमा काण्डो तथा ल्याला त्यो भन्नुहोस् त्यो। त्यसै गरेर हामीहरू अब टपिकमा हो, हाम्रो आजको टपिक चाहिँ के छ भने चाहिँ लोजुङ थुन्धुमा है। यहाँ धेरै बोल्यो फेरि हामीले होइन। लोजुङ थुन्धुमा चाहिँ यहाँ म तपाईँलाई देखाउँछु, यो तपाईँले पनि पढ्न सक्नुहुन्छ। मैले यहाँ यसमा पनि हालेको छ होइन, यसमा चाहिँ यहाँ छ। हामीले यहाँ सुरुमा चाहिँ के छ भन्दा धाग्ने सेमचेन थाम्जेला हिसी नुर्बु ल्यालाक्पी धोन्चोक डुबी सम्बाई ताक्तु चेब्रा जिम्ब्रा सोस होइन। अब माथि सुरुमा चाहिँ लुजुङ छिङ्गेमा 8 बासिस अफ द माइन्ड ट्रेनिङ अष्ट श्लोकी माथि शोधन अभ्यास भनेको छ होइन। अब यो हेर्दाखेरि यो 4वटा मात्रै शब्द छ, धाङ्गे सेमचेन थाम्जेला हिसी नुर्बु ल्यालाक्पी धोन्चोक डुबी सम्बाई ताक्तु चेब्रा जिम्ब्रा सोस हेर्दाखेरि एकदम 4वटा मात्रै शब्द देख्छ, तर यसको एकदम मिनिङ ठुलो छ होइन। यसलाई चाहिँ नेपालीमा पनि मेरो एकजना साथीले दियो, त्यो नेपालीमा चाहिँ के लेख्छ, जो चित्त मनि रातनादेखि पनि जन उत्तम छ सात कार्य त्यो सारा सत्वहरू सबै पर्ने सदा कल्याण गर्नु त हो।
त्यो गर्ने जब भित्रदेखि प्राणले सङ्कल्प गर्छु भने ती सम्पूर्ण सजीवलाई म सधैँ प्यारा सकौँ सम्झनै भनेको छ हैन। यो चाहिँ अब आज सुरुमा चाहिँ हामीले यो 4 शब्दमा जाँदैछौँ है, 4 शब्दमा। अब यो 4 शब्दमा चाहिँ के भनेको छ भने तपाईलाई सुरुमा धाङी सेम्जेन थाम्जेला हैन। सुरुमा चाहिँ के भन्छ भने धाङी सेम्जेन थाम्जेला हिसी नुर्बु ल्यालाबे दोन्चो डुबी सम्भाए ताक्दो चेप्रा जिनपर शो भन्ने 4वटा शब्द छ। यो 4वटा शब्दको मिनिङ अब हेर्दाखेरि तपाईको अब हेर्दाखेरि 4वटा मात्रै एउटा श्लोक भन्छ, यसलाई एउटा श्लोक भन्छ। यस्तै प्रकारको 8वटा श्लोक छ हाम्रो यो आजको टपिकमा र आज हामी दुई श्लोक चाहिँ जान्ने कोसिस गर्छौँ। यो पहिलो श्लोकमा के छ भने चाहिँ तपाईले चाहिँ अब त्यो मैले नेपालीमा पनि राखिदिएको छु, तपाईले त्यहाँ बुझ्नु छ भने, तर नेपालीमा चाहिँ अलिकति बुझ्नु गाह्रो हुँदो रहेछ त्यो हैन। यसमा चाहिँ सुरुमा चाहिँ धाग्ने सेम्जेन थाम्जेला भने चाहिँ म सबै प्राणीहरूलाई चाहिँ हिसी नुर्बु ल्यालाको चाहिँ हिसी नुर्बु अथवा हैन चिन्तामणि भन्छ। त्यसलाई चाहिँ हिसी नुर्बु भने चाहिँ कस्तोले हिसी नुर्बु भन्छ भने चाहिँ त्यो हिसी नुर्बु छ भने चाहिँ जस्तो अब नेपालीमा भन्नुपर्दा कि एउटा हिसी नुर्बु चाहिँ केमा उदाहरण राख्ने, एउटा रत्न भन्छ हैन, रत्न हैन। रत्न हामीले त्यसलाई चाहिँ अब तिब्बतीयनहरूले के भन्छ रिम्बुचे रिन्चेन हैन, नुर्बु भन्छ। त्यसलाई चाहिँ हामीले के भन्छ भने चाहिँ रत्न भन्छ, संस्कृत नेपाली हिन्दीमा रत्न। रत्न भने अथवा कुनै एकदम महत्त्वपूर्ण जस्तो अब उदाहरण राख्यो भने, सानो उदाहरण राख्यो डलरमै उदाहरण राख्यो, लाखौँ करोडौँ हामीसँग डलर छ भने यो हिसी नुर्बुले चाहिँ के गर्छ भने चाहिँ योले चाहिँ के भन्छ, यो भयो भने चाहिँ हामी जस्तो अब हामी यो भयो भने चाहिँ गरिबबाट मुक्त हुने, हाम्रो चाहना सबै प्राप्त हुन्छ। हामीले खानु पर्यो, लाउनु पर्यो, जे सोच्यो त्यो प्राप्त हुन्छ भनेको छ यो हिसी नुर्बु चाहिँ छ भने। उदाहरणको लागि हामीसँग एउटा 8-9 लाख डलर छ भने अब त्यसकोबाट हामीले खाने बस्ने हैन गरिबी मुक्त हुन्छ नि त हैन। त्यो हिसी नुर्बु उदाहरण लाग्यो भने हिसी नुर्बु ल्यालाक्पे धोन्चोक डुबी सम्भाए ताक्तो चेपर जिनबर शो भन्ने छ। अब त्यसमा चाहिँ अब त्यो हिसी नुर्बु भन्दा पनि हैन, त्यो रत्न भन्दा पनि महत्त्वपूर्ण र इम्पोर्टेन्ट चाहिँ मेरो लागि के हो भने चाहिँ जगतको सबै प्राणीहरू हो भनेको छ त्यसमा चाहिँ। अब त्यसमा चाहिँ के भन्छ म चाहिँ त्यो हिसी नुर्बु अथवा त्यो रत्न भन्दा पनि महत्त्वपूर्णमा चाहिँ केमा दिन्छु भने चाहिँ जगतको सबै प्राणीहरूमा दिन्छु भनेको छ हैन। बुझ्नुभयो भने छोटोमा भन्नु पर्दाखेरि चाहिँ जति पनि जगतमा प्राणीहरू छ, जति पनि हैन सम्पूर्ण प्राणीहरूलाई चाहिँ म त्यो रत्न अथवा त्यो इम्पोर्टेन्ट डलर भन्दा अथवा त्यो इम्पोर्टेन्ट नुर्बु भन्दा रत्न भन्दा पनि महत्त्वपूर्ण चाहिँ म केमा दिन्छु भने चाहिँ सबै जगतको प्राणीहरूलाई दिन्छु हैन। सबैकै जगतको प्राणीहरूलाई म माया गर्छु, म महत्त्वपूर्ण दिन्छु, म त्यसलाई चाहिँ करुणा अथवा लै हेर्छु भनेको छ हैन। यसको अर्थ के बुझ्छ भने चाहिँ अब बुझ्नु पर्यो। यहाँ कुनैले के सोच्छ भने चाहिँ अब यो चाहिँ तपाईको यो लोजुङ भन्ने चाहिँ तपाईको के हुन्छ भने दाक्षिण्यमजे भन्छ। यसलाई तिब्बती भाषामा चाहिँ दाक्षिण्यमजे अथवा तोङलिन भन्छ। दाक्षिण्यमजे भनेको चाहिँ के हो भने चाहिँ आफूमा भएको चाहिँ अरूलाई दिने, अरूको भएको चाहिँ यता हामीले लिने। अर्थात् के हो भने चाहिँ आफूमा भएको खुसीहरू चाहिँ अरूलाई पनि साट्ने, जति पनि आफूमा खुसी छ त्यो अरूलाई साट्ने, अरूको दुःखहरू चाहिँ हामीले लिने। यसको अर्थ के हो भने चाहिँ अरूले चाहिँ कसरी सहयोग गर्ने त्यसमा बुझाउँछ। आफूभन्दा महत्त्वपूर्ण चाहिँ कसरी अरूलाई ठान्ने, आफूभन्दा महत्त्वपूर्ण चाहिँ कसरी अरूलाई लिने, अर्को जगत प्राणीहरूलाई, त्यो पनि मेरो बाउ मेरो बुबा आमा भन्नेमा त्यो सबै प्राणीहरूले लिने हैन। यसको योबाट के बुझ्छ भने जति पनि हामीले अहिले हस्पिटलतिर हेर्नुहोस् हैन, हस्पिटलमा हेर्नुहोस् जति पनि अब सहयोग अब कोभिड-19 बारेमा यो महामारीको बारेमा सहयोग गर्नेहरू हेर्नुहोस् हैन। अब त्यति बिमार हुँदै त्यति डरलाग्दो बिमारी हुँदै त्यति डरलाग्दो रोग छ भन्दै कुनै मान्छे आफ्ना ज्यान बाजी राखेर सहयोग गर्नु जान्छ
कुनैले स्वयंसेवा गर्छ, कुनैले पैसाबाट सहयोग गर्छ, कुनै अब जस्तो अब डक्टर नर्सहरू हेर्नुहोस् तपाईँले होइन, त्यो डक्टर नर्सहरू हेर्नुहोस्, त्यसै गरेर सहयोग गर्ने मान्छेहरू हेर्नुहोस्, तिनीहरूले चाहिँ के हुन्छ, त्यति ठुलो महामारी, त्यति ठुलो रोग हुँदा पनि आफूभन्दा पनि आफ्ना ज्यान माया मारेर आफूभन्दा पनि अरूलाई महत्त्वपूर्ण लिने, अर्को ज्यानको महत्त्वपूर्ण लिने, अर्को ज्यानलाई चाहिँ माया गर्ने होइन, यो एकदम उदाहरण जस्तो पनि हो होइन। त्यसले गर्दाखेरि यसमा चाहिँ के देखाउँछ भने चाहिँ कसरी चाहिँ आफूभन्दा अरूले चाहिँ माया गर्ने, कसरी अरूलाई सहयोग गर्ने होइन, त्यसमा बुझाउँछ, त्यसले बुझाउँछ। त्यसमा चाहिँ अब हेर्दाखेरि यो अलिक गाह्रो जस्तो पनि छ। त्यसमा चाहिँ अब हामीले चाहिँ आफूभन्दा माया चाहिँ अरूलाई गर्ने, आफूमा भएको जे जति छ अरूलाई पनि बाँड्ने, अरूको दुःख सुख चाहिँ पनि आफूले बाँड्ने होइन। न्याम्जे भनेको चाहिँ आदान प्रदान गर्ने होइन, जस्तो नेपालीमा हो भने आदान प्रदान गर्ने होइन, यता लिने उता पनि दिने। हामीले तोङलेन पनि भन्छ यसलाई चाहिँ होइन। यो लोजुङ टेन्दिङहरू चाहिँ तोङलेन भन्दा रहेछ चाहिँ गिभिङ एन्ड टेकिङ, दिने लिने। के दिने भन्दा आफूसँग भएको खुसी, आफूसँग भएको केही धन सम्पत्ति होस्, आफूसँग भएको केही माया होस्, अरूले दिने, अरूको दुःख सुख, अरूको पीडा, अरूको बिमार पनि हामीले लिने कोसिस गर्ने होइन। उदाहरणको लागि हो भने पहिले यो 16 कर्ममा राख्यो भने 16 कर्मको मृत्यु हुँदाखेरि धेरै रोगहरू, जस्तो अब यहाँ अमेरिकामै चेक गरेको होइन, लस एन्जलिसमा, त्यहाँ चेक गर्दाखेरि डक्टरहरू एकदम छक्कै परेछ, किनभने उहाँहरूमा विभिन्न प्रकारको रोग रहेछ भनेर। कतिवटा रोग छ त्यो डक्टरले नै छुटाउन सकेन। त्यसै गरी गुरुहरू धेरैले चाहिँ के गर्छ भने चाहिँ अब एकदम शक्ति भएको गुरुहरू, शक्ति भएकोले चाहिँ अरूको बिमार दुःख पनि लिन्छ होइन। त्यसै गरेर हामीले चाहिँ यसले चाहिँ के देखाउँछ, यो शब्दले चाहिँ के देखाउँछ भने आफूभन्दा महत्त्वपूर्ण चाहिँ कसरी चाहिँ अरूले लिने हेर्ने, आफूभन्दा माया कसरी अरूले गर्ने, अरूले साथ सहयोग कसरी गर्ने, यो गर्ने, छोटोमा भन्यो भने त्यो देखाउँछ। त्यसले गर्दा हिसी नुर्बी ल्यालापै थोन्चोक डुबी सम्पाए ताक्तो चेब्रा जिम्बर्सो थोन्चोक डुबी सम्पाए भन्ने चाहिँ यो चाहिँ अब हिसी नुर्बु भन्ने चाहिँ हिसी नुर्बु भन्दा त्यो रत्नभन्दा पनि इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ म जगतको सबै प्राणीहरू लिन्छु भनेको छ होइन। अब हेर्नुहोस् यहाँ दुईवटा उदाहरण राखेको छ। एउटा चाहिँ के हुन्छ चाहिँ हिसी नुर्बु होइन, रत्न। एउटा चाहिँ के हुन्छ भने जगतको प्राणीहरू, सम्पूर्ण प्राणीहरू राखेको छ। अब त्यो आफूमा भएको त्यो अब पैसा भनौँ, एउटा डलरकै हिसाबले गर्नु, डलर नै भनौँ न, त्यो नुर्बु भन्नेले त्यसलाई त्यो पैसा, त्यो रत्नभन्दा पनि महत्त्वपूर्ण चाहिँ उसको लागि के हो भन्दाखेरि चाहिँ जगतको प्राणीहरू होइन। त्यो जगतको प्राणीहरू कसरी त्यो नुर्बु र योभन्दा कुनैले फेरि सोच्नु सक्छ यो नुर्बु पो इम्पोर्टेन्ट होइन, यसले हामीले खाना दिन्छ, लाउनु दिन्छ होइन। जस्तो अब गरिबबाट मुक्त गराउँछ, यति हुँदै किन चाहिँ प्राणीहरूले चाहिँ महत्त्वपूर्ण दिएको भन्ने पनि सोच्छ होइन। यसमा चाहिँ जस्तो अब हामीले खाना लाउनेहरू त के गर्छ भने चाहिँ हामीले खाना लाउने मात्रै त हामी मात्रै होइन, हामी एउटा किरा फटाङले पनि खाना लाउने त गर्छ नि त होइन। किरा फटाङले एउटा हाम्रो आयादेवले के भन्नुभएको छ भने थर्जो दिने सिन्धु नेपालका के उतुन्दो थोपै गिरबला खाल्दै दिला फेमा भन्दा सिधै यहाँ जोबर खाँला यो भन्दै। जति पनि हामी अहिले मानिसको जन्म लिएको छ, यो मानिसको जन्म लिएको बेला यो महत्त्वपूर्ण लीला हुन्छ नि, यो चोला लिएको बेला हामीले केही राम्रो काम गरेर राखेन, केही कुशल कर्म, केही धार्मिक कार्यहरू गऱ्यौँ भने यो हाम्रो चोला फेरि पाउँदैन, फेरि प्राप्त गर्नु सक्दैन भन्नुभएको छ। त्यसैले गर्दाखेरि हामीले यो चोला हुँदाखेरि चाहिँ यसकोबाट चाहिँ हामीले केही राम्रो कामहरू पनि गरौँ, केही राम्रो कामहरू नै गर्ने कोसिस गर्ने भनेको देखाउँछ। अब यहाँ उदाहरण राखौँ, रत्नले चाहिँ यो जीवनमा मात्रै खाना लाउने यो दिन्छ, तर त्यो पैसा भएर त्यो रत्न भएर तपाईँले खाना लाउने त दिन्छ, तर त्यसले तपाईँले खुसी दिँदैन होइन। उदाहरणका लागि संसारमा जति पनि धनी मान्छेहरू छ हेर्नुहोस्, तिनीहरूको मनमा कहिल्यै खुसी छैन। कुनै धनी मान्छेहरू झुन्डेर मरेको, आफै काटेर मरेको, के विभिन्न प्रकारले मरेकोहरू पनि छ। उसँग पैसा प्राप्त छ तर खुसी छैन होइन। जति पनि धन सम्पत्ति छ नुर्बुले थापा भनेको चाहिँ अब त्यो रत्न भए पनि अब त्यो खुसी चाहिँ तपाईँले बजारमा गएर किन्नु पाउँदैन होइन, हस्पिटलमा गएर किन्नु पाउँदैन। तपाईँले जति पनि पैसा भए पनि धन दौलत भए पनि त्यो खुसी चाहिँ
प्राप्त गर्न सक्दैन। त्यो खुसी चाहिँ कहाँबाट प्राप्त गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो नुर्बु भन्दा पनि अब महत्त्वपूर्ण चाहिँ जगत प्राणीहरूले हेल्प गर्छ। त्यो प्राणीबाट चाहिँ अब के हुन्छ भने चाहिँ त्यही प्राणीहरूबाट चाहिँ ध्वंसक रूप भन्ने चाहिँ महत्त्वपूर्ण मार्ग होइन, मुक्ति अथवा सर्वज्ञा हामीले होइन, मोक्ष मुक्ति सर्वज्ञा भन्छ त्यसलाई होइन। सर्वज्ञा भनेर हामीले थम्जे खिमी गोपाङ, त्यसैले मुक्ति भन्दालाई थार्पा होइन, त्यो प्राप्त गर्न सक्छ होइन। जगतको प्राणीहरू सबैलाई एकदम माया करुणा होइन, माया करुणा त्यो गऱ्यो भने चाहिँ त्यो भएर चाहिँ के हुन्छ भने चाहिँ हामी मुक्ति हुन सक्छ, मोक्ष प्राप्त गर्न सक्छ, सर्वज्ञ प्राप्त गर्न सक्छ। त्यो मुक्ति मोक्षहरू प्राप्त गरिसकेपछि हामीमा एउटा होइन, हामीमा एउटा खुसी हुन्छ। त्यो अनित्य खुसी होइन, अहिले खुसी हुन्छ अहिले दुःख हुने खालको होइन, एकदम सदाको लागि एउटा खुसी प्राप्त हुन्छ, एउटा ज्ञान प्राप्त हुन्छ, एउटा मोक्ष प्राप्त हुन्छ, एउटा लिबरेसन भन्छ नि एउटा प्राप्त हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ नुर्बु अथवा रत्न भन्दा पनि इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ केमा दिएको छ भने चाहिँ केमा दिनुभएको छ भने चाहिँ जगतको प्राणीहरूले होइन। त्यसै गरेर अहिले उदाहरणहरू राख्यो भने हामीले अहिले हस्पिटलतिर गएर हेऱ्यो भने होइन, हामी एउटा यहाँबाट बाहिर निक्लिनु पनि डर लाग्छ, तर कुनै मान्छेहरू त्यहीँ गएर साथी गरिरहेको छ, खाना दिइरहेको छ, दबाई दिइरहेको छ होइन होइन। हामीले तिनीहरूले चाहिँ एउटा रिजोइस जस्तो पनि गर्नुपर्छ होइन। हामीले अब साथी गर्नु नसके पनि त्यो चाहिँ के हो भने चाहिँ त्यो चारवटा शब्दको अर्थ होइन आशा छ यसले बुझाउँछ। यसको अर्थ चाहिँ अब चारवटाको श्लोकमा चाहिँ के देखाउँछ भने चाहिँ आफूभन्दा महत्त्वपूर्ण चाहिँ अरूले कसरी दिने होइन। अब यो चाहिँ किन दिन्छ भन्दाखेरि आफूलाई मात्रै महत्त्वपूर्ण दियो भने चाहिँ सबै दुःखहरू चाहिँ त्यहाँबाट आउँछ होइन। म भन्ने शब्दबाट चाहिँ मेरो भन्ने शब्दबाट चाहिँ सबै दुःखबाट चाहिँ त्यहाँबाट आउँछ। हाम्रो र भन्ने शब्द एउटा युज गर्ने बित्तिकै अलिकति खुसी हुन्छ। जब अरूलाई साथी गर्छ, जब अरूको माया गर्छ, जब यो गर्छ त्यहाँदेखि तपाईँले अटोमेटिक एउटा खुसी हुन्छ, अटोमेटिक एउटा पिसफुल शान्ति भएर जान्छ। जब तपाईँ आफूलाई मात्रै प्यार गर्नुहुन्छ, आफूलाई मात्रै आफ्नो मात्रै खुसी चाहनुहुन्छ, त्यहाँबाट चाहिँ दुःख पीडाहरू मुक्त हुन्छ। उदाहरणका लागि एउटा घरमा बस्यो भने म मात्रै मिठो खानु पाऊ होइन, मेरो मात्रै कुरा सही हो, मलाई मात्रै राम्रो लाउनु पाऊँ भन्दा तपाईँ त्यहीँ अटोमेटिक दुःख सुरु भएको हुन्छ। त्यसले गर्दाखेरि यो शब्दले चाहिँ के देखाउँछ भने चाहिँ आफूभन्दा अरू महत्त्वपूर्णलाई होइन। जसरी अब जति पनि बुद्ध ज्ञान प्राप्त भएको छ त्योहरू कसरी भएको भने सबै प्राणीहरूले गर्दाखेरि, प्राणीहरूले भर परेर प्राणीहरूबाटै यो ज्ञान प्राप्त भएको हो, प्राणीहरूले हेल्प गरेरै ज्ञान प्राप्त गरेको हो। एउटा तपाईँले करुणा माया गर्छ भने पनि तपाईँ एक्लैले गर्नु सक्छ, उताको जगत प्राणीहरू चाहिन्छ होइन। हामीले कम्पेसन लभिङ काइन्डनेस भन्छ नि त, कम्पेसन लभिङ काइन्डनेस कम्पेसन गर्नुको लागि त उता जगतको पर्ने चाहियो नि त होइन, उता सेन्टेन्स बिङ चाहियो नि त, उता चाहियो नि त। त्यस्तोलाई माया गरेको, त्यसलाई चाहिँ माया गरेको, त्यसले करुणा गरेको, त्यसले राम्रो गरेको, त्यसलाई हेल्प गरेको, त्यसले साथी गरेको फललाई चाहिँ आफूलाई चाहिँ ज्ञान प्राप्त हुन्छ भनेको छ होइन। त्यो भयो। त्यसै गरेर दोस्रोमा चाहिँ अब यसमा चाहिँ यो भयो, यो चाहिँ तपाईँको यसमा चाहिँ अब तपाईँको हामीले अब धर्महरू गर्दाखेरि यो चाहिँ फेरि कसले लेख्नु भएको भन्दाखेरि यो लोजुङ छिग्यामा चाहिँ हामी कतम्ब परम्परा होइन, कतम्ब परम्परा हुनु त यो लोजुङ छिग्यामा बुद्ध भगवान्, त्यसै गरेर आर्य नागार्जुन, शान्तिदेव गर्दै यसरी तपाईँको परम्परा एकले अर्कोले दिँदै आएको। तर यो मुख्य गरेर चाहिँ यो चाहिँ कुनले लेख्यो भने चाहिँ यो गेसी पोतो भन्ने छ, उहाँको मेन मुख्य दुईवटा शिष्य छ। मुख्य दुईवटा शिष्यमा गेसी लाङ्री थाङ्बा र सारावा भन्ने दुईवटा छ। त्यसमा चाहिँ गेसी लाङ्री थाङ्बा भन्नेले चाहिँ यो चाहिँ रच्नु भएको हो, लेख्नु भएको भनौँ न होइन। उहाँले चाहिँ लेखेर राखेको। उहाँले यो लेख्दाखेरि के लेख्नुभयो कसरी लेख्नुभयो, यो शब्दहरू चाहिँ फेरि यस्तो होइन कि हामीले अब गीत लेखेको जस्तो होइन, हामीले अब फेरि कुनै कापीमा कि पोइट्री होइन कविता लेखेको जस्तो हामीले जे सोच्यो त्यो लेखेको होइन। उहाँले चाहिँ कसरी लेख्नुभयो भने चाहिँ उहाँले एकदमै अध्ययन गर्नुभयो, अध्ययन गरेर अभ्यास गरेर एउटा ज्ञान प्राप्त हुन्छ नि, त्यो ज्ञानलाई चाहिँ एउटा लेखेर राख्नु भएको
यसको अर्थ यो बुझ्नु कि हामीले यो कुनै स्कुलमा भएको किताब जस्तो लेखेको पनि होइन, त्यस्तो पनि होइन। यसको आफ्नै महत्त्व छ, एकदमै महत्त्व। यो किताबहरू जति पनि हाम्रो बुद्ध भगवान भनौँ, बुद्धिस्ट धर्मको बुकहरू भनौँ, यो शब्दहरू चाहिँ उहाँहरूले वर्षौँ वर्ष होइन, वर्षौँ वर्ष। अब घेसी लङ्ग्रा थाङपाको उदाहरण राख्यो भने उहाँ सन् 1054 सालमा जन्मनु भएर सन् 1123 चाहिँ उहाँको स्वर्गवास हुनुभयो। अनि त्यो बिचमा चाहिँ सन् 1054 चाहिँ 1153सम्म चाहिँ 70 वर्ष चाहिँ उहाँले चाहिँ अब 70 वर्षसम्म चाहिँ उहाँले अध्ययन गर्ने, उहाँले मेडिटेसन गर्ने, अभ्यास गर्ने कार्यमा बितायो र उहाँले एकदमै अध्ययन गरेर होइन, अभ्यास गरेर उहाँले एउटा प्राप्त हुन्छ नि, उहाँले एउटा हामीले हो भने जस्तो खानाभित्र पनि एउटा हुन्छ नि त रस होइन, जति पनि किताब धेरै छ तर त्यो किताबभित्रको पनि एउटा रस हुन्छ होइन। खाना धेरै छ, खानाभित्रको पनि हामीले जस्तो एक बाँडा खाना छ भने त्यो भित्र कुनै मिठो चाहिँ हामीले छानेर खान्छ नि त होइन। त्यस्तै प्रकारले यो चाहिँ सबैभन्दा रस भनौँ, उहाँको एकदमै अनुभव उहाँले महसुस गरेको है, उहाँले प्राप्त गरेको ज्ञानलाई चाहिँ रस जस्तो निकालेर लेखेर राख्यो हुनाले यो केही यसलाई प्र्याक्टिस गऱ्यो भने एकदमै फाइदा हुन्छ। यो विशेष गरेर हामी विशेष गरेर यङ जेनेरेसनहरूमा बुझाउने चाहिँ एकदम महत्त्वपूर्ण छ। यङ जेनेरेसन हाम्रो छोराछोरीहरूलाई बुझायो भने यो लोजोङ सिक्किममा मात्र राम्रो बुझ्यो भने त्यसको एकदमै फाइदा हुन्छ। हामीहरू छोराछोरीहरू स्कुलमा पठाउँछौँ, कलेजमा पठाउँछौँ, डिग्री पास गर्छौँ, जति पनि डिग्री पास गर्छ तर उनीहरूलाई चाहिँ हाम्रो समुदायको जस्तो हाम्रो यो पुस्तक पढेको जस्तो एउटा रेस्पेक्ट हुन्छ नि, एउटा हुन्छ नि त मान्छेको एउटा मिनिङफुल लाइफ भन्ने चाहिँ उनीहरूले कहिल्यै बुझ्दैन होइन। त्यसले गर्दाखेरि हाम्रो यङ जेनेरेसनहरूमा पनि यो लोजोङ सिक्किमहरू लोजोङ थुन्दुमा यो माइन्ड ट्रेनिङहरू सिकाउने चाहिँ एकदमै महत्त्वपूर्ण। विशेष गरेर तपाईँको छोराले सिकाउनुहोस्, छोरीले सिकाउनुहोस् होइन, आफन्तले सिकाउनुहोस् होइन। हामीहरू के भन्छ धर्म गर्ने चाहिँ, धर्म चाहिँ यस्तो होइन कि कसरी चाहिँ आफूलाई चाहिँ एकदम सार्थक बनाउने, मिनिङफुल बनाउने, आफ्नो जीवनलाई चाहिँ कसरी राम्रो बनाउने, आफू कसरी सफल बनाउने, आफूले कसरी राम्रो बनाउने सबै यो किताबभित्र बुझाएको छ होइन। हामीले यस्तो होइन कि यो किताब चाहिँ यस्तो होइन कि हामीले धर्मको लागि पूजापाठको लागि पढ्ने मात्रै होइन कि हाम्रो लाइफमा के हुन्छ र लाइफमा चाहिँ नराम्रो बाटोमा नजानुको लागि के गर्नुपर्छ, राम्रो हुनुको लागि के गर्नुपर्छ भनेर यो बुकहरूभित्र एकदमै राम्रो बताएको छ होइन। हामीले यो विशेष गरेर हाम्रो छोराछोरीहरूमा पढाउन एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ होइन। त्यसै गरेर यो शब्द चाहिँ एकदम महत्त्वपूर्ण हो, तपाईँले पनि ध्यान दिनु। र यो एकचोटि तपाईँले पढिसकेपछि फेरि अर्को युट्युबतिर पनि हुनसक्छ होइन। हुन त यो युट्युबतिर अब धेरैले रिक्वेस्ट गरे मात्रै हो, यो युट्युबतिर धेरै प्रवचन गर्ने पनि राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। किन राम्रो होइन जस्तो लाग्छ भने बुद्ध शिक्षक भने चाहिँ यस्तो होइन कि जताततै त्यहाँ सिकाउने पनि होइन यो होइन, जो पाए त्यसलाई सुनोस् भन्ने पनि होइन। हाम्रो एउटा विनय पिटक भनौँ धुलुवाभित्र के छ भने मागु पाल छोमिसी भनेछ होइन। जो रेस्पेक्ट गर्दैन, जसलाई सुन्ने इच्छा छैन, जहाँ त यो बुद्ध शिक्षकको प्रवचन गर्नु हुँदैन भन्ने पनि छ। त्यसैले गरेर म यो फेसबुक लाइभतिर आउनु पनि अलिकति कुनै बेला अलिकति त्यति खुसी चाहिँ हुँदैन होइन। तर सबैले अलिक रिक्वेस्ट गरेर मात्रै हो। म धेरै यो लाइभमा आएर जे पाए त्यो बोल्नु पनि राम्रो होइन, किनभने बुद्ध शिक्षक भन्ने चाहिँ जो श्रद्धा छ, जसलाई सिक्नु चाहन्छ, जसले मेरो धर्ममा मलाई फाइदा हुन्छ कि योबाट फाइदा हुन्छ कि भनेर सिक्नु चाहने, भित्र हृदयदेखि सिक्नु चाहनेहरूले चाहिँ सिकाउने हो खासमा होइन। यस्तो होइन कि जो पाए त्यसलाई सिकाउने होइन। त्यसले गर्दा मकुपाल छोमिसियो भने चाहिँ जसले रेस्पेक्ट गर्दैन, जसले सिक्नु चाहँदैन, जो भित्रदेखि श्रद्धा छैन त्यसलाई नसिकाउनु होइन। यस्तो होइन कि जो श्रद्धा छैन तिनीहरू पनि थुपारेर ल्याउनु, मेरो धर्म सिक, मेरो यो गर भनेको छैन। त्यसै गरेर फेसबुक लाइभमा यो लाइभमा टिचिङ गर्नु पनि अलिकति सोच्नै पर्ने हुन्छ होइन। त्यसै गरेर म धेरै लाइभतिर पनि आउँदैन त्यो भयो। अन्त दोस्रोमा चाहिँ अब तपाईँको अघि चाहिँ दानी सेम्चेन थाम्जेलाई हिसिन्दुरले ल्याला तन्चो डुबी सम्भाइ ताउतो चेब्रा जिम्ब्रा सोस त्यो भयो। अब
अब चाहिँ अब दोस्रो शब्द है, दोस्रो शब्दमा चाहिँ अब दोस्रो शब्द चाहिँ हामीले यहाँ हेरौँ। दोस्रो शब्द चाहिँ अब हेर्नुहोस् है, दोस्रो शब्द चाहिँ दोस्रो शब्दमा चाहिँ यहाँ छ फेरि होइन। अब दोस्रो शब्दमा चाहिँ काउतु सुतौँ टपिछे दाहिने कुल मेन्तासिङ सेनले सम्बा थापाइए ताक्दु चेपर जिम्पर सो भन्ने छ होइन। त्यो चाहिँ अब दोस्रो श्लोक चाहिँ दोस्रो श्लोक छ होइन। त्यसमा चाहिँ नेपालीमा चाहिँ गर्द सङ्गत अन्यको वरिपरि आफू स्वयंलाई नै सम्झी तुच्छ सबै मनुष्यहरूमा जो निम्नतम आफू नै ठानेर गहिराइमा हृदयको भित्री तहबाट नै सारालाई सधैँ म उत्तम तथा प्यारा सकौँ सम्झनै भनेछ होइन। यो नेपाली भनौँ अब यो चाहिँ अनि त्यसलाई चाहिँ अब त्यो चाहिँ अब दोस्रो शब्द हो। अब दोस्रोमा चाहिँ अब अघि चाहिँ अब सुरुको चाहिँ अब छोटोमा बस्नुभयो। सुरुको चाहिँ के देखाउँछ भने चाहिँ अरूले चाहिँ कसरी साथी गर्ने, अरूले चाहिँ कसरी सहयोग गर्ने, अरूले चाहिँ कसरी महत्त्वपूर्ण दिने, अरूले चाहिँ कसरी माया गर्ने, आफूभन्दा इम्पोर्टेन्ट कसरी अरूले लिने र यो त्योबाट के आफूलाई फाइदा हुन्छ भन्ने चाहिँ भयो। अब चाहिँ के देखाउँछ भने यो शब्दलाई चाहिँ घाउँतु सुताउँ ट्रफी छे दाङ्गे कुला मेन्दासी सेला सम्बा थापाई छौतु चेप्रे। यो शब्द पनि हाम्रो लाइफमा तपाईँ धर्म गरोस् नगरोस् होइन, तपाईँ धर्ममा विश्वास होस् नहोस्, यो शब्द एकदमै महत्त्वपूर्ण छ हामी सबैलाई। यो बुद्धिस्ट धर्म मात्रै होइन, यो हिन्दू धर्म मात्रै होइन, सबैले यो शब्द एकदम महत्त्वपूर्ण छ। यो शब्दमा चाहिँ के देखाउँछ भने चाहिँ एउटा चाहिँ आफ्नो अहङ्कार हुन्छ नि, ngयल होइन, अहङ्कार ह्याट्रिड होइन, अहङ्कारलाई चाहिँ कसरी चाहिँ कम बनाउने देखाएको छ यसमा यो शब्दले चाहिँ। यो शब्दले चाहिँ मुख्य गरेर के देखाएको छ भने चाहिँ आफ्ना अहङ्कारलाई चाहिँ कसरी कम बनाउने है। यता यसमा सुरुमा चाहिँ के घाउँदो सुताउँ ठोकबिची होइन। अब जहाँ गए पनि होइन, हामी अब गुम्बातिर गए पनि, काम गर्ने ठाउँमा गए पनि, जहाँ गए पनि घाउँदो, जहाँ गए पनि र जोसँग साथी गरे पनि आफूभन्दा अरूलाई चाहिँ इम्पोर्टेन्ट दिने, अरूभन्दा आफू चाहिँ तल स्तरको हो, आफूभन्दा अरूभन्दा आफू चाहिँ अलिकति तलको हो, अरूभन्दा आफू चाहिँ अलिक अज्ञानी हो, अरूभन्दा आफू चाहिँ अलिकति गरिबी हो, धनी भए पनि होइन, अरूभन्दा ज्ञानी भए पनि अरूभन्दा आफू चाहिँ अलिकति अज्ञानी हो, सबै अरूलाई माथि राखेर आफू चाहिँ तल राख्नु। यसले चाहिँ के हुन्छ, तपाईँभित्र भएको अहङ्कार हुन्छ नि, अहङ्कार। हामी मानिसहरू के गर्छ, अहङ्कार धेरै गर्छ। हाम्रो के हुन्छ, अहङ्कार धेरै गर्छ। हामी जहाँ गए पनि मैले पैसा कमाएको छ, मैले ज्ञान प्राप्त गरेको छ, मेरो बाउ यो गुरु हो, मेरो आमा यो गुरु हो, विभिन्न प्रकारको अहङ्कार जन्माउँछ। त्यो अहङ्कारले के गर्छ भने दुःख दिन्छ। अहङ्कार जब मान्छेलाई भित्र अहङ्कार, धनको अहङ्कार होइन, बलको अहङ्कार होइन, जस्तै अब शक्तिको अहङ्कार देखाउँछ, त्यसले चाहिँ के गर्छ, दुःख दिन्छ। तर त्यो धन तपाईँलाई सधैँ रहँदैन, आज हुन्छ अर्को वर्ष के हुन्छ थाहा छैन। तपाईँसँग शक्ति हुन्छ, आज हुन्छ भोलि हुँदैन होइन। त्यसले गर्दाखेरि यो अहङ्कारहरूले चाहिँ कसरी चाहिँ न्यूनतम गर्ने, कसरी चाहिँ तल्ल स्तरका गर्ने होइन, त्यो यो शब्दले चाहिँ यो काउँदो सुताउँ ट्रफी होइन, सबैलाई चाहिँ आफूभन्दा उँधो स्तरको होइन, सेन्लासम्म थापाई छौतु चेप्रे जिम्बसो होइन। त्यसले चाहिँ के देखाउँछ भने चाहिँ आफ्ना अहङ्कार यिनीहरूले चाहिँ जति सक्दो तल स्तरको भएर हेर्ने होइन। त्यो पनि आफूले अब फेरि अहङ्कारले कम बनाउने, अरूले आफूभन्दा माथि राख्ने, आफू चाहिँ अरूभन्दा तल राख्ने चाहिँ फेरि हाम्रो मुखभित्र मात्रै भन्ने होइन, अरूले सुनाउने मात्रै होइन कि आफ्ना होइन सम्बा थाप्पै भित्र हृदयदेखि सोच्नु पर्यो। अब भित्र हृदयदेखि सोच्ने के सोच्छ कुनैले होइन, सानो जस्तो गर्छ, तर त्योभन्दा त म ठुलो हो नि भने मनमा सोच्यो भने त्यो फाइदा छैन। फेरि हामीले के सोच्छ, त्योभन्दा त म ठुलो हो नि, तर उसको अगाडि चाहिँ सानो भएको होइन, नमस्कार ट्रसी देले भन्छ, तर भित्र चाहिँ म ठुलो हो नि त्योभन्दा त।
मैले सानो जस्तो गरेको मात्रै, भित्र त्यो सोच्यो भने त्यो फाइदा छैन। फेरि अब के सोच्नु पऱ्यो भने भित्र हृदयदेखि यसले चाहिँ के हुन्छ भने चाहिँ यो शब्दले चाहिँ के दिन्छ भने अहङ्कारलाई चाहिँ कम बनाउन सिकाउँछ होइन। जति पनि जगत प्राणीहरूमा छ अहङ्कार हुन्छ होइन, अहङ्कारले चाहिँ कम। अन्त त्यो जब अहङ्कार हुन्छ त्यो अहङ्कारले किन कम बनाउनु पर्छ भने तपाईँमा अहङ्कार छ भने चाहिँ आफूभन्दा ठुलोले चाहिँ के भन्छ, तपाईँले के भन्छ, ठुलोले चाहिँ के भन्छ, क्रोध हुन्छ होइन, आरिस लगाउँछ। आफूभन्दा धनी, आफूभन्दा पढाइ अलिकति छ भने त्यसले के गर्छ, आरिस लगाउँछ होइन, त्यसलाई रिस गराउँछ। त्यसै आफूभन्दा बराबर छ भने चाहिँ त्योभन्दा म कसरी ठुलो हुनु, त्यसको भन्दा म कसरी पढाइ राम्रो हुनु, त्यसको भन्दा बढी म कसरी धन पराउनु, कम्पिटिसन हुन्छ त्यहाँ। त्यसै गरी आफूभन्दा सानो छ भने हेप्छ त्यहाँ होइन। हाम्रो गाउँघरतिर हो भने अलिकति गरिब, अलिकति बोल्नु नसक्ने छ भने चाहिँ सबैले हेप्छ नि त होइन, सबैले हेप्छ। हाम्रो गाउँघरतिर पनि छ होइन त्यस्तो। त्यसले गर्दाखेरि यसले चाहिँ अहङ्कारलाई चाहिँ कमी बनाउने, आफ्नो अहङ्कारलाई चाहिँ एकदम कमी बनाउन सिकाउँछ होइन। चाहिँ यो दुई शब्द चाहिँ आजलाई यो गरौँ। अब त्यसमा चाहिँ अब सुरुकोलाई चाहिँ अब सुरुको शब्दले चाहिँ के देखायो भने चाहिँ अरूले कसरी महत्त्वपूर्ण दिने, अरूले कसरी सहयोग गर्ने, आफूभित्र भएको खुसी अरूसँग कसरी बाँड्ने, अरूको दुःखहरू आफूले कसरी लिने होइन, कसरी अरूले सहयोग गर्ने होइन, सबै प्राणीहरूले कसरी एकदम महत्त्वपूर्ण दिने हुन्छ। जस्तो हेर्नुहोस् अघि सबै प्राणीहरू भनेको छ, हामीले प्राणीहरू त खान्छ नि पकाएर होइन, मासु पकाएर खान्छ होइन। अब यो संसारमा महामारी कहाँबाट फैल्यो भन्दाखेरि चाहिँ एउटा किरा खाएकोले गर्दा, त्यो किराले गर्दाखेरि महामारी भएको होइन। अनि बुद्धको भविष्यवाणीहरू, गुरुङजीको भविष्यवाणीहरू हेर्दाखेरि चाहिँ एउटा किरा खाएकोले गर्दाखेरि त्यो किराले चाहिँ पछि केही प्राणीमा जन्म लिएर त्यो किराले चाहिँ हामी 500 चोटि, 1000 चोटि, 1500 चोटि खान्छ भन्छ। यो होइन, यो बुद्धको भविष्यवाणीहरू, गुरुऋषिको भविष्यवाणीहरू एकदम छ। यस्तो महामारीहरू आउँछ संसारमा, जति पनि महामारी आउँछ मान्छे सक्दै जान्छ, गर्दै जान्छ होइन। त्यसले गर्दाखेरि हामीहरूले अब जगत प्राणीहरूले माया गर्दाखेरि हामीले खनु नहुने रहेछ होइन। त्यो पनि हो। त्यसै गरी आजको चाहिँ अब अन्तिम हो। अब आज चाहिँ 2 श्लोक मात्रै गरौँ, धेरै नगरौँ होइन। यहाँ धेरै टाइम लामो भयो भने राम्रो हुँदैन। अब फेरि भोलि चाहिँ ब्रेक राखेर भोलि होइन पर्सि फेरि यही 1:30 देखि फेरि अरू चाहिँ सुरु गर्छु। यो 8वटा शब्द छ, त्यो म प्रत्येक त्यसलाई चाहिँ टिबिटेनमा पनि लेखेर राख्छु, नेपालीमा पनि लेखेर राख्छु। त्यो फेसबुक लाइभको माथि लेखेर राखेको छ, त्यसलाई पनि हेर्नु तपाईँले होइन। अलिकति ध्यान दिने कोसिस गर्नु। यो दिनमा 2 शब्द मात्रै जाने भने यो श्लोकले धेरै फाइदा दिन्छ होइन। त्यसै गरेर हामीले धर्म कर्म गर्ने चाहिँ अब यस्तो हो कि हामीले अब घरमा बस्दा पनि हामी त्यत्तिकै फेसबुक हेरेर, हामीहरू यस्तो छ कि रातभरि फेसबुक हेर्दा पनि निन लाग्दैन होइन। दिनभरि फेसबुक अथवा इन्टरनेट टिभी हेर्दा पनि निन लाग्दैन। तर हामी अलिकति धर्म गर्न थाल्यो भने निन लाग्छ। किन हो, हामी नराम्रोपट्टि चाहिँ एकदम जाने सजिलो हुन्छ, तर राम्रोपट्टि जानुको लागि एकदमै गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि अब यस्तोमा चाहिँ अलिक ध्यान दिनुपर्छ हामीले होइन। तर अन्तिममा चाहिँ हामी के गरौँ भने अब यहाँ अब पढिसकेपछि अन्तिममा चाहिँ हामी के गरौँ, अब सबैजना मिलेर जो हस्पिटलमा हुनुहुन्छ र जो बिमारी हुनुहुन्छ उहाँहरूको लागि हामी एउटा मन्त्र जप्ने है। छोटो एकदम 1 मिनट मात्रै छ यो मन्त्र, 1 मिनट मात्रै छ। हामी सबै सँगै जागौँ र जो अहिले हस्पिटलमा हुनुहुन्छ, जो बिमारी हुनुहुन्छ, जस्तो संसारमा अब अमेरिकामै भए पनि अब 5 लाख कति पुगिसक्यो बिमारी होइन, उहाँहरूको लागि त्यो रोगबाट मुक्त होस् होइन, रोगबाट मुक्त भएर छिटो रिकभर होस्, राम्रो होस् भनेर मन्त्र जाप्ने। अनि त्यसपछि चाहिँ हामीले दोस्रोमा चाहिँ अब जति पनि हामीले अब मृत्यु भएको छ उहाँहरूको लागि चाहिँ एउटा मन्त्र जाप्ने है त, सँगै जाप्ने। अनि पछि समय भयो भने हामी सबै मिलेर एक दिन अब नेपालीमा, इङ्ग्लिसमा सबैले पढ्ने एउटा किताब राखेर हामी एक दिन पढ्यो भने चाहिँ राम्रो हुन्छ होला होइन। यसले चाहिँ तपाईँहरूमा अलिकति सिक्नेमा पनि सहयोग गर्छ होइन। यसमा चाहिँ सुरुमा चाहिँ मैले के छ, सङ्गे मेलैसुङ होइन, सङ्गे मेला भन्दा चाहिँ सङ्गे मेला होइन, सङ्गे मेलैसुङ।
त्यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो सङ्घीय मेला होइन मेडिसिन बुद्ध वैशाजे भन्छ होइन त्यसलाई चाहिँ हामीले अब सुरुमा चाहिँ यहाँ तपाईँले पनि हेर्नु सक्नुहुन्छ होइन थुजिया कुल यम्बे चुम्देन्दे छेन्चम थोबे यन्डु दुङ्गल सेल धुसुम नेसेल सङ्घीय मेङ्गिल बेडु ह्याइ होला छासालो ओम नमो भगवते वैशाजे गुरु भेटुया परवा राजाया तथा गताया अर्हाते समया सम्बुद्धया तद्याथ ओम वैशाजे महावैशाजे राजा समूह गते सोहा त्यहाँ तल नेपालीमा पनि दिएको छ इङ्ग्लिसमा पनि दिएको छ होइन अब त्यो माथिको चाहिँ लामो भयो छोरकारीमा भन्नु पर्दाखेरि तल छ होइन तद्याथ ओम वैशाजे महावैशाजे राजा समूह गते स्वाहा तपाईँले लुङ छैन अथवा यो छैन भने पनि हामीले लाइभ भएको हुँदैन लुङ यहाँबाट पनि पाउनु सकिन्छ होइन तपाईँले जाप्दा हुन्छ अब तपाईँले हस्पिटलमा कोही भेट्नु जान्छ अथवा तपाईँको कोही बिमारी छ साथी बिमारी छ अथवा सबैलाई प्राणीहरूले राम्रो होस् भनेर अब हस्पिटल जाँदा बिमार हुँदाखेरि यो मन्त्र जाप्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन यसमा चाहिँ तल छोटोमा चाहिँ छोरकारीमा चाहिँ तल दिएको छ होइन तद्याथ ओम वैशाजे महावैशाजे राजा समूह गते स्वाहा तद्याथ ओम वैशाजे महावैशाजे राजा समूह गते स्वाहा यो चाहिँ अब जति पनि हस्पिटलमा छ होइन बिमारीहरू सबै छिटो बिमारबाट मुक्त भएर होइन घरमा आओस् होइन खुसी होस् बिमारीबाट मुक्त होस् भनेर हामीले प्रार्थना गरे होइन यसलाई हामीले अब यसलाई अलिकति दाङ लगाएर पढ्दा पनि छ तद्याथ वैशाजे महावैशाजे राजा समूह गते स्वाहा तद्याथ वैशाजे महावैशाजे राजा समूह गते स्वाहा तद्याथ ओम वैशाजे महावैशाजे राजा समूह गते स्वाहा यहाँ तपाईँहरू सिक्न चाहन्छ भने नेपालीमा पनि छ होइन सुरुमा नेपालीमा छ त्यसपछि चाहिँ टिबिटेनमा छ त्यसपछि चाहिँ इङ्ग्लिसमा छ होइन नेपाली पढ्नु जान्नेले नेपालीमा पढ्नुहोस् इङ्ग्लिस टिबिटेन पढ्नु जान्नेले टिबिटेनमा पढ्नुहोस् त्यसै गरेर इङ्ग्लिसमा पढ्नु जान्नेले इङ्ग्लिसमा पढ्नुहोस् होइन यो मन्त्र पढ्दाखेरि अलिक कुनैले जस्तो अब उच्चारणहरूमा अलिकति भिन्नता हुनसक्छ होइन यहाँ कुनैले तद्याथले तायाथा भन्छ तद्याथा भन्छ खासै हामीले तायाथा होइन तद्याथा भन्छ ओम वैशाजे हामी संस्कृत भाषामा प्युर संस्कृतमा पढ्दाखेरि वैशाजे हुन्छ धेरैले के भन्छ बैखाजे भन्छ तर संस्कृत भाषामा के छ भने संस्कृतिमा वैशाजे छ होइन त्यसै गरेर हामीले मन्त्रहरू पढ्दाखेरि मन्त्रहरूको उच्चारण गर्दाखेरि चाहिँ जति सक्दो संस्कृतिमा जे छ त्यो पढ्नु सक्यो भने राम्रो हुन्छ किनकि यो मन्त्रहरू चाहिँ किन पहिले लोचावा भनौँ पहिले होइन ट्रान्सलेटरहरूले किन मन्त्र चाहिँ यता तिब्बतीमा ट्रान्सलेट गरेन भन्दाखेरि चाहिँ एउटा चाहिँ यसको उच्चारण गर्दाखेरि यसको अब छिलाप भनौँ यसरी भाषा चाहिँ कम हुने गर्दाखेरि चाहिँ यो मन्त्र चाहिँ जस्तोको तस्तै लागेको त्यसैले गर्दाखेरि यो मन्त्रहरू चाहिँ सबै संस्कृत भाषा हो यो बुद्धले पहिलो प्रवचन के भाषामा दिनुभयो संस्कृत भाषामा दिनुभयो होइन संस्कृत पाली भाषामा दिनुभयो त्यसले गरेर बौद्ध धर्ममा संस्कृति चाहिँ एकदमै महत्त्वपूर्ण हो होइन बौद्ध धर्मको भनौँ अब बौद्ध जति पनि पुस्तकहरू छ जति पनि किताबहरू छ त्यसको मुटु जस्तो चाहिँ यो मन्त्रहरू हो होइन गाँक भन्छ सुगाँक भन्छ मुटु जस्तो होइन हृदय जस्तो चाहिँ यो मन्त्रहरू त्यसैले गर्दाखेरि संस्कृतमा मन्त्रहरू पढ्दाखेरि संस्कृतमा जे छ त्यो पढ्नु सक्यो भने उच्चारणहरू राम्रो गर्नु सक्यो भने शुद्ध पढ्नु सक्यो भने उत्तम हुन्छ जस्तो लाग्छ होइन त्यसले गर्दा मैले यहाँ तपाईँहरूले एक गरेर भन्छु तद्याथा होइन तायाथा होइन तद्याथा ओम वैशाजे महावैशाजे राजा समूह गते स्वाहा होइन तद्याथा ओम वैशाजे महावैशाजे राजा समूह गते स्वाहा होइन यो अब नेपालीमा पनि छ
तिब्बतियानमा पनि छ, इङ्ग्लिसमा पनि छ होइन, तपाईँले सिक्नु सक्नुहुन्छ। यो मन्त्र सिकिराख्यो भने तपाईँले जहिले पनि पढ्नु सक्नुहुन्छ। तपाईँ अलिकति बिमार भयो, असन्चो छ भने पनि यो पढ्यो भने अलिकति खुसीले भयो भने तपाईँमा केही न केही फाइदा हुन्छ, अथवा फाइदै नभए पनि तपाईँलाई अलिकति मनभित्र एउटा शक्ति जमाउँछ, एउटा खुसी जमाउँछ। ओ मैले मन्त्र पढ्यो, मैले त्यसले केही सहयोग गर्छ है भने एउटा मनमा एउटा खुसी हुन्छ। त्यसले गर्दा यो मन्त्रहरू फेरि यस्तो होइन कि मैले पढेकोले यो चाहिँ फाइदै हुँदैन भन्ने होइन कि मन्त्रहरू जे जति छ त्यो पहिले जुन भगवान्ले रच्नुभयो त्यो रच्दा नै एकदम झिङ्गिलप्सी गरेर होइन ब्लेसिङ गरेर राखेको हुन्छ। यो अटोमेटिक यसमा पहिले नै यसमा ब्लेसिङहरू हुन्छ। यो पढ्दाखेरि हाम्रो ब्लेसिङ हाम्रो शक्तिले होइन, यो मन्त्रमै शक्ति छ, मन्त्रमै शक्ति र मन्त्रमै आशीर्वाद हुनाले हामीले यो पढ्यो भने एकदमै अवश्य पनि फाइदा दिन्छ। त्यसले गर्दाखेरि तपाईँ दुख बिमार छ भने चाहिँ त्यो चिन्ता गर्नुभन्दा पनि यो मन्त्रहरू पढ्नुहोस् होइन। बिमार छ भने म बिमार भयो के भयो यस्तो सोच्नुभन्दा पनि मन्त्रहरू पढ्नुहोस्, त्यसले केही न केही फाइदा दिन्छ होइन। त्यो हो, त्यो चाहिँ के हो भने चाहिँ संज्ञा मिलाएको तद्याथ ओम वैशजय वैशजय महावैशजय राजा समूहगते स्व तद्याथ ओम वैशजय वैशजय महावैशजय राजा समूहगते स्वाहा। यसलाई चाहिँ अब सकाउने, अब त्यो सकाएपछि के हुन्छ भने अब यहाँ छ ग्यावादी न्युर्दुद साङ्गे मेला डुब्युर्ने डोवा चिग्या मालिब त्यही साला गबराइसु सेम्जे नेपा चिनिएपा न्युर्दु नेले थार्ग्युरिन डोवी नेनाम मालिपा तादो जुवा मेपराइसु। यो चाहिँ जो जति बिमार हुनुहुन्छ होइन, कोरोनाको बिमार मात्रै होइन, जो जति बिमार हुनुहुन्छ हस्पिटलमा हुनुहुन्छ त्यसको लागि चाहिँ अब बिमारबाट मुक्त होस् भनेर त्यसको लागि पऱ्यो। अब यो चाहिँ फेरि चेनेसिसुङ होइन, यो चाहिँ के को लागि हो भने चाहिँ यो चाहिँ अब तपाईँले देख्नु हुँदैछ, यो चाहिँ अब जो बिमार भएर अब मृत्यु भइसकेकोहरूलाई होइन, मृत्यु भइसकेकोहरूलाई अब के गर्ने त हाम्रोबाट होइन, केही सहयोग त हामी त त्यहाँ त जानु सकेन, खाता लाउनु सकेन, यो लाउनु सकेन भन्दा पनि हामीले घरमै बसेर मन्त्रहरू पढ्दिने होइन। त्यो चाहिँ हामीले चेनेसिसुङ होइन अवलोकेश्वरको मन्त्र होइन। यसको चाहिँ के छ भने चाहिँ जो gengi mange gondo kai zoi san ye ye wo lai yin tu ji gengi do la se re se la cha cha lo mani pa ma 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 ओम माने पद्मा हो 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 माने पद्मा। यो चाहिँ मृत्यु भएकोहरूको लागि होइन, जो जति मृत्यु भएको छ होइन, आफन्तहरू मृत्यु भएको छ, आफ्ना गाउँलेहरू मृत्यु भएको छ होइन, जो जति मृत्यु भएको छ उहाँले केही प्रार्थना गर्नु परेमा यो मनि झाप्यो भने आवश्यक पनि केही न केही फाइदा दिन्छ, आफूले पनि फाइदा दिन्छ, जो मृत्यु भयो उहाँले पनि फाइदा दिन्छ होइन। यसले चाहिँ अब फेरि यसमा चाहिँ मन्त्र पढ्दाखेरि हामीले होइन यहाँ के लेखेको छ भने चाहिँ ओम मानि पद्मे हुङ लेखेको छ। खास चाहिँ यसमा चाहिँ पद्मा हुन्छ, हाम्रो संस्कृत भाषामा चाहिँ ओम मानि पद्मा हुङ, ओम मानि पद्मा हुङ, ओम मनि पद्मा हुङ। यो चाहिँ यसको अर्थहरू पछि समय पाएमा म एकदम व्याख्या गर्छु होइन। यसमा मैले नेपालीमा पनि व्याख्या गरेको छु, मैले फेसबुकतिर हालेको छु, नेपालीमा पनि यही गरेर व्याख्या गरेको छु र शेर्पा भाषामा पनि छ। यो मैले शेर्पा भाषामा पनि मनि पद्मा हुङको अर्थ मैले बनाएको छु होइन। तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ फेसबुकमा अथवा युट्युबमा गएर हेर्नु सक्नुहुनेछ। अब त्यसमा मनि जाप्यो होइन, त्यो जो मृत्यु भयो होइन, ओम मनि पद्मा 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 हो यावादि न्युर्दुदा चेरे सिवान डोब्युर्ने डोवा चिग्या मालेबा त्यही साला गोपराइसु।
हो। यो चाहिँ अब जति पनि यो लागि हो होइन। अब आजको लागि यतिमै राख्न चाहन्छु। अनि भोलि फेरि 1:01 आउँछु। अन्त आज 2 श्लोक भयो। अब 8 श्लोकभित्र भएको भने जुन लोजुङ हुन्छ मधुसूदन माइन्ड ट्रेनिङमा 8 श्लोक छ। त्यो 8 श्लोकबाट आज 2टा गइसक्यो र भोलि फेरि 2टा गर्नेछु। यसै गरेर भोलि होइन पर्सि, भोलि चाहिँ ब्रेक गर्ने, पर्सि होइन। त्यसो 1 दिन गर्ने, 1 दिन ब्रेक गर्ने, यसो गरेर गर्ने होइन। पर्सि आउँछु। अनि तबसम्मको लागि तपाईँहरू सबैलाई सुनिदिनु भयो, जसले सुनिदिनु भयो, जसले हेरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। र तपाईँहरू सबै दिन शुभ रहोस् होइन। यो महामारीको बेला घरमा बस्दा पनि हामी धर्म कर्ममा पनि केही ध्यान दिउँ होइन। हाम्रो बुद्ध भगवानको किताब भनौँ होइन, किताबहरूभित्र के छ भने कुनै बेला हामीले बिमार हुँदाखेरि त्यो बिमारले गर्दाखेरि हामी धर्ममा लाग्न दिन्छ होइन। त्यो बिमारले चाहिँ हामीले एउटा टिचरको रूपमा, त्यो बिमारले चाहिँ हामीले एउटा शिक्षकको रूपमा पनि हेर्नुपर्छ। किनभने हामी चाहिँ यस्तो हो चाहिँ एउटा टिबेटन भाषामा देबु यो लु आला थाला अनि नादो गुरुपेमा जुङ्ने भन्ने एउटा शब्द छ। हामी चाहिँ अलिकति खुसी होइन, दुःख बिमार नभएको बेला चाहिँ होइन गीत गाएर रमाएर पार्टी गरेर बस्छ। तर अलिकति बिमार भयो, अलिकति दुःख भयो भने चाहिँ गुरु रुम्बुचे खोज्ने हाम्रो होइन मन्त्रहरू बचाप्ने विभिन्न प्रकारको गर्छ। तर विवाह यो धर्म कर्महरू चाहिँ यो बेला मात्रै होइन, अरू बेला पनि सधैँ हेर्ने गरौँ होइन। अब धर्म भने चाहिँ यस्तो होइन कि गुम्बामा गएर मात्रै गर्ने होइन। हामी शेर्पाहरू के सोच्छ भने अस्ति एकजनाले फोन आएको थियो, के बोल्दा मेरो त यहाँ त गुम्बै छैन, अब म त कसरी धर्म गर्ने। तपाईँहरू न्युयोर्कमा भए पो गुम्बा छ, त्यहाँ भए पो अब धर्म गर्नु पाउँछौँ। धर्म गर्नुको लागि गुम्बा चाहिँदैन, धर्म गर्नुको लागि केही छैन। धर्म गर्नुको लागि आफ्नो मन सफा गर्ने हो। मन धर्म भने चाहिँ यस्तो होइन कि मन सफा गर्ने हो होइन। एउटा जपटु रिम्बुचेले के भन्नुभएको छ, जपटु रिम्बुचेको एउटा शब्द छ, त्यो शब्दमा के भन्छ भने चाहिँ तपाईँ वर्षौँ वर्ष गुफा बसेर, तपाईँ वर्षौँ वर्ष लाखौँ करोडौँ मन्त्र जापेर, तपाईँ वर्षौँ वर्ष गुम्बामा बसेर, तपाईँ वर्षौँ वर्ष धर्म गरेर पनि तपाईँको मन परिवर्तन हुन सकेन भने त्यो धर्मै होइन। धर्म भने के गर्नु पर्यो, तपाईँको मनलाई परिवर्तन गर्नु सक्यो पर्यो। तपाईँको अहङ्कार अघि नै भने नि तपाईँको 3 पोइजनले कम गर्नु सक्नु पर्यो होइन। तपाईँको मन कस्तो भयो छ, तपाईँले धर्म गर्दै आफै सोच्नुहोस् मेरो मनलाई धर्म भने चाहिँ नङपा भने चाहिँ भित्र हेर्ने हो, भित्र होइन, आफ्ना भित्र हेर्ने हो होइन। त्यसैले गर्दाखेरि धर्म गर्नुको लागि कुनै गुम्बामा आवश्यक छैन। गुम्बा घरभित्र गरेर प्र्याक्टिस गर्नुहोस्, सुन्नुहोस्, पढाइ गर्नुहोस् होइन। त्यसले गर्दा अरूले पनि सिकाउनुहोस् होइन। अब आजलाई यति राख्छु होइन। अब अन्तिममा चाहिँ अब यो तपाईँहरूको सुनेको फलले अथवा मैले प्रवचनको फलले अब जगतको पढ्नेहरूमा सबैमा सबै अब संसारको दुःखबाट मुक्त होस् होइन, सबैले खुसी होस् भन्दै एक शब्द पढ्न चाहन्छु। ओ सोनम दे थम्जे सिबानी थप्ने निबे डनम फम्जे केगा नजे बालान्ट सिबी चोले डलो डोबराशु। हस् त फेरि पर्सि भेटौँ, पर्सि 1:30 भेटौँ है त। अब आज 2 श्लोक भयो, अब पर्सि फेरि अर्को 2 श्लोक जानेछु, पर्सि भेटौँ ल। त्यो चिज अनि प्रवचन गर्दा गर्दै धेरै शब्द भयो, केही भुल भयो, केही मिस्टेक भयो भने माफ गरिदिनु होला। त्यो चिज